गाइस नमस्ते. मेरो हस्बेन्ड 6 बजे आएर मलाई घुमाउन ल्याउँछु भन्नुभएको थियो. 6 बजे अफिस गएर आउनुभयो. तिमी रेडी हुँदै गर, म एकछिन ढल्किन्छु, म थाकेको छु भन्नुभयो. म रेडी भइसकेँ. सो म रेडी भइसकेर जाउँ भन्नुको लागि गएको अरे. निदा राख्नुभएको रहेछ. 6:30 सुत्नुभएको होला. 7:30 पार भइसक्यो. उठाइरहेको छु अघिबाट. उठ्नु भएकोसँग त उठ्नु भएकोसँग त के गर्नु अब होइन. म अब हस्बेन्डलाई प्रेङ्क गर्छु. मेरो हस्बेन्डको अफिस जाने टाइम 9 बजी हो बिहान मर्निङको. त हेर्दै जानु. सो फेक टिफिन रेडी भइसक्यो. ब्याग रेडी छ. बा ओ बा उठ्नु न, उठ्नु. निन्द्र लाग्यो कति? अफिस जानुहुन्न? उठाइ मलाई कहाँ जानुहुन्छ आज? प्लान छैन, अघि बेर उठाएको उठ्नुहुन्न. कस्तो लाग्दो रहेछ? किन भिडियो गरेर आएँ यतिकै? अनि भात कहिले खानु? म भात मैले हालिदिन्छु टिफिनमा गएर खानु. अब बिहान उठाइदिनु भनेको थिएँ, उठाइदिनु पर्दैन. अब 2 घन्टा लेट भयो अफिसमा. मार्छ अब. मैले त उठाएकै हो नि, तपाईँ उठ्नुहुन्न. उठाएको भर्खर त घुम पाउँदैछु. म कुम्भकर्ण जस्तो सुत्नुहुन्छ त कहाँबाट थाहा भन्नु? होइन भर्खर सुते जस्तो लाग्छ मलाई. टिफिन सिफिन ब्याग सक सबै रेडी गरेर अघि बेर उठाएर उठ्नुहुन्न. मैले गरेर हेर्नु अब के बनाइदिएँ स्पेसल. भित्र साट ठिकै छ. लम्बिन चेन्ज गर्नु न नि. लम्बिन चाहिँ नि राम्रै छ. घडी लगाउनु बिर्सेछ हो. मलाई छिटै उठाइदिनु है, आज भनेको थिएँ. अनि यस्तो मलाई नभन्नु ल, मैले त अघि उठाइरहेको छु. अनि घडी त अनि 7 बज्दैछ, 7:30 बज्दैछ. 7:30 8 बज्नु रहेछ. हे बिग्रियो कि क्या? बिग्रियो यो घर पनि बिग्रेको. खै र कति बज्यो? 8 बज्नु रहेछ. सबै घर बिग्रियो क्या? पनि 8 बज्नु आयो कि? सबै घडी बिग्रेको खोइ कुन ताने? सबै घडी घुटिरहेछ. 8 बजिरहेछ ल. मोबाइलमा चाहिँ अनि मोबाइल हेर्न जानु. मोबाइल बिग्रियो होला त्यसो भए. मेरो मोबाइल त्यति नै बजिरहेको छ. त्यति नै बजिरहेको. मैले अनि आज अनि के थियो के भन्नुभएको थियो अनि? 6 बजी अफिसबाट आएर घुमाउनु लान्छु भन्नुभएको थियो न. 7:30 पार भइसक्यो त. कसले सुत्नु भयो तपाईँलाई? कति उठाइरहेछ अगाडि? उठ्नुहुन्न अनि? उठे त म अनि. अनि कति लेटमा उठ्नुभयो अनि? मैले प्र्याङ्क गरेको. प्र्याङ्क सक्सेसफुल. कस्तो लाग्छ भन्नु त? कस्तो लाग्छ भन्नु? कस्तो लाग्दैछ यहाँ जाडोमा उठाएर कस्तो लाग्छ? तिमीलाई पनि गर्छु म अहिले. अनि कति बेला उठाएर त अनि? कसले सुत्नु भयो तपाईँलाई?
सुतेको त भर्खर सुतेको मात्रै थिएँ अनि तिमी अफिस जाने बेला भयो भन्छौ।